हाले चाहिँ के गर्छ सर त्यसमा ग्यास छैन कि ग्यास नभएको ऊ अर्कोको हो पङ्खा अरू यस्तो पङ्खा अरू बिग्रियो अर्को होइन पङ्खा त राम्रो रहेछ अन्त यतिकै पङ्खा चलायो नि हावा दिन्छ सिधै राख्नु कि यो तपाईँको होइन 36 mm हावा दियो ए मजाले हावा दिइरहेको कोइलको निकालेर राखेको छ तपाईँको यो छ नि होइन यसलाई त न्युट्रल फेजै हो हेर्नु होला होइन 20 भोल्ट एसी सिआरएस हुन्छ सिआरएस यसको यहाँ राखेको छ यसको यहाँ बसेको छ यो आर भयो यो एस भयो यो भाग के को भएको त सर यो कुन क्याप हो के क्याप हो कि क्याप नट लगाएको यसको क्याप हुन्छ यहाँ ढल्ने मुख ढाक्ने हुन्छ झर्गा चाहिँ ठिक छ तिमी जहिले भिडियो बनाउँछौ हाल्दैनौ मोबाइल देखाएको यिनी गएर राति हेर्छ नि बिल गरिदिन्छु भ्युज पाउँछ नि फेरि भ्युज पैसा आउँछ ए यिनले पैसा कमाउनु मात्रै यो खोज्यो पङ्खाको क्यापेसिटर होइन मलाई यो चाहिँ भिडियो मैले चाहिँ आफ्नो ब्लगर बानी भन्ने छ कि त्यसमा हाल्छु कि ब्लगर कति कमाइन्छ महिनामा 10 रुपैयाँ 1000 रुपियाँ कमाउँछ 1000 रुपियाँ माथि अर्कोमा दुईवटा च्यानल छ कि मेरो ए त्यो मलाई खोल्यौ न बानी तिमीले पनि यसै के ब्रोकर अँ ए ब्रोकर कहाँ छ ब्रोकर पैसा कमाउने आइडिया सिकायो यसको लागि फेज गयो यो क्यापेसिटर ब्रोकर आइडी खोल्नु थियो यहीबाट कमन गरेछ कि रनिङ युट्युबमा अपलोड गर्न दिने पऱ्यो किन हालिदिने एकछिनमै त्यो कमिटी गार्डन भयो भनेर तिमी च्यानल उठाइदिन्छ रनिङ स्टार्टिङ यो कमर यसमा रनिङ स्टार्टिङ कमर यो अर्थिङ होइन कति मिहिनेत लाग्छ त त्यसलाई 4-5 वर्ष भइसक्यो बनाएको यार च्यानल बल्ल बल्ल बस बिस्तारै उठेछ कति $1 आयो यसमा न्युट्रल भएन महिनामा $10 आउँछ महिनामा $10 है यो किन आएको यो कहाँबाट छुट्यो मैले पढाउने भिडियो बनाउँछु क्या हाल्छ नि यो चाहिँ स्टार्टिङ हो स्टार्टिङको ल्याएको छैन यो मोटिभको थियो आन्दोलनको पनि राखेको सबभन्दा बढी भिड आएको थियो यो चाहिँ यहाँ आएको रहेछ यो यहाँ आएको होला इन्फर्मेसन टेक्नोलोजी के अरे इन्फर्मेसन टेक्नोलोजी कस्तो लामो छ सर्च गर्नलाई पनि सर्टकट बानिया भनेर पो हाल्नुपर्छ बानिया कम्पनी भन के बानियाबाट हान्टे कम्पनी सबभन्दा बढी उसको थियो कि सुकुम्बासीको अस्ति मोटिभ खतरा थियो नि त्यो हालेको थियो अरे यसो त हाल्नुपर्छ नि इन्फोटेक पहिले दिइसक्यो क्या कुकुरले यस्तो गरेको एकदम सबभन्दा बढी बेबीले यस्तो गरेको भनेर राखिदिने क्या फोटो साइडमा गोली चलेको भन्ने अनि लास्ट टाइम गोली तपाईँको यो हो कि साथीको के त्यही गर्छ नि फेरि मेरो युट्युबर लास्टै गाली हान्छ त्यस्तो त होइन यो चाहिँ त्यो भयो के भयो भन्दाखेरि तपाईँको यो चाहिँ स्टार्टिङ भयो यो रनिङ भयो होइन यो चाहिँ लाइन भयो कि यो हो तपाईँको कमन तिरका सबैका कमन यो हो कमन यो हो कि कमन यो ए यसमा कमनमा फेज दिन्छ सर होइन न्युट्रल दिए पनि भयो फेस दिए पनि हुन्छ त्यो अल्टरनेटिभ चाहिँ दुईटा कम्प्रेसर हुन्छ कि सिआरएस र तपाईँले जता दिए पनि हुन्छ किनभने अल्टरनेटिभ करेन्ट त जता यता गरे पनि भयो यता गरे पनि भयो नि तर नियमले के गर्छ भन्दाखेरि न्युट्रल यहाँ दिन्छ फेस यहाँ दिन्छ कि अब जता दिए पनि भयो यहाँ ल्याउनु त दुइटा अब चल्छ यो दुईटा लाइन कहाँ दिने सर फोटोमा हेर्दै जाँदाखेरि यस्तो के हेर्दै जाँदाखेरि भिजबाट एउटा अब यो चाहिँ अब यसले त कन्ट्रोल पिसी यो रिमोटबाट आउँछ रिमोटबाट आउँछ पिसीबाट आउँछ रिमोट लगाउने तर केमा लगाउने छ अबे के हो केटाले त सिधै नामको तार छ है पुग्यो एलएनकी सकिसक्यो एलएनकी एलङ्की भित्रवाला छ ल्याउनु त एलएनकी भयो खोल्नु पऱ्यो नि त कम्प्रेसर फेरि बन्द भयो भने त फेरि यहाँ चाहिँ स्टोरबाट माग्ने नि स्टोरमा होला यस्तो खुलिसक्यो भने केही हुन्न कि यहाँभित्र यति छ के न होला जस्तो हुन्छ भित्र केही पनि हुन्न खोदा पहाड निक्ली चुइया हाम्रो आउटरमा कुनैमा पिसी हुँदैन अहिले आएको लेटेस्ट मोडलमा पनि मैले त त्यो हेरेको छैन इन्भर्टरवाला तर जुन चाहिँ नि बिना इन्भर्टरवाला यही नै हो यति नै हो क्या यो डाइरेक्ट वाला छ यो हँ? बटन नभएको वाला यो इन्भर्टर नभएको हो। अब यो चाहिँ उता दुईटै भएको तर इन्भर्टर के लाग्यो सर यो चाहिँ यो काम गर्नको लागि पिसिबीबाट आउँछ यसलाई चाहिँ रिभर्स मोड गराउन क्या तातो बनाउनको लागि क्या यसलाई लगाएर राखिदिनु न म ल्याउँदैछन् यो हेर हाम्रो कुन यो र यो छ एउटा यो भयो क्या 1 र 2 1 र 2
उता पनि हाल्दै गयो यता हाल्दै गर्छु उता पनि हाल्दै गर्छु यो पङ्खालाई गर्छ यताबाट यसको यसलाई यो गर्छ यो चाहिँ स्टार्टिङ हो यो रनिङ हो एकुमुलेटर भनेको यो हो यसको काम चाहिँ अब यदि त्यो कम्प्रेसरमा त्यो जान नदिन लिक्विड जान नदिन हो क्या भेपर मात्र पठाउन यदि इभापोरेटबाट काम भएन भने जस्तो पानी तरल आयो भने तरल गर्दा कम्प्रेसरलाई त त्यो हुन्छ बिग्रिने सम्भावना हुन्छ अनि त्यही भएर फेज गयो 5 नम्बर लाग्छ यताको फ्यान न्यू उपाएन सर फेज पाएन अर्थिङ पनि गर है फेरि त्यो त्यहाँ उद्या छ अर्थिङ त त्यो यो त जोडेन यसले पनि जोड्नु पर्छ स्यालो वाला ग्यास त त्यो छैन हालेर गर्नु न स्यालो वाला छिस्सो निस्किन्छ भाइ त्यो त यताबाट डिस्चार्ज लाइन हो रहन्छ यसको छैन कि ग्यास उडाएको हो कि हामीले चलाउनु न जोडिसक्यो तार त अघि नै जोडिसक्यो ल त्यहाँ बडीमा नछुटाइ ल पङ्खा चल्छ एकछिन नगर्नु जरा सबर गरौ यो चलाउँदाखेरि खोल्नुपर्छ सर खोल्नु पर्यो नि त कम्प्रेसर त हावा कहाँ यो त फेरि भित्रै निश्वास त खोल्नै पर्यो निस्सासिन्छ के सक्सन त नखोले पनि केही भएन बढी नछोय यो चाहिँ यहाँ ऊ सर्ट गर्न परेन न एकछिन पछि चल्छ होइन ए होइन लाइन आएको छ हेर्नु त फेरि लाइन छ माथि लगाउनु कि यही लाइन छैन र ट्र्याक्टरले माथि लगाउनु माथि माथि भर्खर चलेको थियो भेर गरेको थियो एमसीबीले बत्ती बालेर छोड्यौँ त भित्रको पङ्खा त लाएर बत्ती बालेर छोड्यौँ न छाएर बत्ती बाल देखाउनु क्या जोड्नु जोडिदिया जाए पङ्खा चलेन होइन पङ्खा चल्दैन पङ्खा चल्नु पर्दैन यो डिस्चार्ज गरेको यो सक्सन गरेको बन्द गर्नु त त्यो एकचोटि बन्द गर्नु त पङ्खाको हाम्रो लाइन गएर योताले तान्नु योताले गर्नु तलको तान्ने भएन सर तलकोले तान्ने तान्ने माथिको पातलो डिस्चार्ज पङ्खा सप्लाई यसमा हाल्नु पर्यो नि यसको चाहिँ यतातिर न्युटनतिर मिलाउनु पर्छ पनि चलिरहेको न्युटन यो न्युट्रल यो फेन वाला त्यो चाहिँ न्युट्रल हाल्नु पर्यो सर कालो होइन यसले यता हालिदियो न सरी यता हालिदियो होला न्युट्रल कमन गरेछ छैन यता गरेछ यता त्यहाँ छैन होला के दुईटा थिएन कनेक्टरमा सर कनेक्टरमा त्यहाँ ठिक छ यहाँ एउटा यसलाई यहाँ सर एकै ठाउँ जोडेछन् के यसमा न्युट्रल आएको यो यहाँबाट जानु पर्यो नि यो फेज पायो यसले यो फेज चाहिँ पायो यसले होइन जस्तो यो भयो नि यसैबाट यसलाई पायो कि यो र यो यो यता आउन पर्ने भयो यो यता आउनु पर्यो यसले पाएन होइन उता राखिदिनु पर्यो लाइन लाइन त हस् न त्यो देऊ न टेस्टर देऊ टेस्टर निकाल्नु चाहिँ सजिलो तान्नु तान्नु चिप्लो भयो क्या हात हालिदियो त अब घुम्छ अब चलाइदिया अब चल्छ अब ल गुट्टी पारम त ल चल्यो हो गया कति हावा दिन्छ हावा चाहिँ छैदिँदो रहेछ
जति सोध्छ यार बाहिर फ्याँक्नु पऱ्यो क्या खै म त सुतेर चेक गर्छु सुत लेटा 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 तिमी यो त अब यो पङ्खालाई कुलर बनाए पनि भइहाल्यो पानी टप टप चुहाइदिने पङ्खामा पिन्छ नि पानी पिन्छ चुक्नै पर्दैन यस्तो सब पानी पठाइदिने यो पाइपमा यताबाट पठाएर सर्कुलेसन गराउनु पानी त्यो पानी यही हामीले यो चाहिँ यही गराएको कि खोलेर यो पङ्खा अर्कोको हो ल बन्द गरिदिनु ल यो त चल्यो यो यो सर सोमनाथ भोललाई चाहिँ ल बन्द कहाँनिर गरिदिनु जोड्ने हो त यो पिसिबीमा भर्ने हो कि ए पिसिबीमा सर भर्ने उताबाट आएको तार हुन्छ क्या हजुर अब यो यहीँ जोडेको हुन्छ यहीँ हजुर अब कनेक्टरहरूमा यो कनेक्टर हो यो होइन हजुर अब यहीँ चाहिँ उताबाट आएर तार यसमा जोडेको हुन्छ क्या त्यस्तो भयो उताको तारमा माइनस प्लस हजुर अब यो खोल्न पर्छ है यो हेर्न पर्छ कि यो तपाईँको खुला छ कि छैन भनेर अब यहाँ यसमा बुझ्ने हो त्यो बिग्रेकोमा बुझ्ने हो चलाउने नयाँ हो अब यसैमा तपाईँले मास्टर पिसिबी ल्याएर मास्टर पिसिबी जोड्ने हो इन्डोर चलाउनलाई इन्डोर आउटडोर चलाउनको यो लागि यो यो यस पिसिबी वाला छ कि होइन यो नर्मल हो यो नर्मल हो यसमा जोड्नु पर्दैन त होला नि यो पनि यसैमा कनेक्ट होला यो यो पनि यहाँ कनेक्टरमा यहाँ हुन्छ उताबाट रिमोटबाट आउँछ अब यो रिमोटले दबाएपछि यो अपरेट हुन्छ क्या अब तातोको मोडमा हाल्दाखेरि अब यो चल्न पर्यो उतार त एउटा तार आउने होइन सर एउटा तार आउने यसलाई लाइन न्युट्रलले यस्तो हाल्छ कि लाइन न्युट्रलले आउँछ कमान्ड यहाँ भयो के आउँछ। अरे न्युट्रल यही कमान्ड भयो फेज एउटा उताबाट। उताबाट आउँछ के यसले मात्र कनेक्ट काम गर्ने भयो रिमोटले पिसिबीबाट आएकोले काम गर्ने भयो कम्प्रेसर राम्रो रहेछ होइन सर अँ, प्रेसर दिइरहेको थियो ओइल फाले ओइल फ्यालेको छ। त्यो ढल्केवाला नि ल्याउने बेला यही ढल्केवाला नि बेला जस्तो सुते थियो होला त्यो ऊ हेर्नु थियो कि त्यो सर्भिस भल्भमा सरले भन्नुभएको थियो आधा खोल्यो भने चाहिँ ऊ हुन्छ पुरा खोल्यो भने चाहिँ हुन्छ भने चलाएको बेला खोलेर के र ए त्यो सर्भिस तीनटा मोड हुन्छ भन्नु त्यही थियो सर भन्दै थियो कि हो त्यो जुन चाहिँ अहिले कस्दै हुनुहुन्छ नि हो त्यसमा कति- फुल टाइट गर्यो कति गर्नुपर्छ कति टाइट गर्नुपर्छ सर त्यही कस्तो गरे के भन्नुभयो सरले त्यसमा कहाँ गइरहेको छ? तीनटा option हुन्छ भन्नुभएको थियो। यो खोल्न हजुर आधा खोल्दाखेरि यताबाट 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 पनि हो रहेछ त हामी हेरिरहेको त नि निचेमा हुने उताबाट हेऱ्यो पुरै खोल्दाखेरि अल ओपन हुन्छन् हाफ खोल्दाखेरि खतम छ, लागितिर लागिरहेको। के भन्नुभएको थियो कि सरले उताबाट खिच न बिना त्यो त्यसको बारेमा विस्तृत रूपमा पढौँला भन्दा भन्दै अब तर यो सानो भए पनि हिटिङ र कुलिङको चाहिँ गरेको रहेछ यसले त मोड मात्रै चाहिँ यहाँ यस्तो हुन्छ क्या युट्युबमा पनि देखाएको यहाँनिर तिनवटा पाइप जुन छ नि यसकोबाट आएको कनेक्सनलाई एकपटक यो दुईटा पाइप यो दुईटा ब्लक गरेर एउटा पाइपमा छोडिदिन्छ एकपटक फेरि यता सरेर यो दुईटा ब्लक गरेर यता छोडिदिन्छ हात हटाउ के सिटमा मिलाइन तपाईँ के हुन्छ भन्दाखेरि यो कम्प्रेसरबाट आउँछ होइन कम्प्रेसर यो चाहिँ तपाईँको केमा हुन्छ भन्दा यो तपाईँको फेरि फर्किन्छ क्या यो चाहिँ डिस्चार्ज हो यो बिचको सक्सन हो अब तपाईँको एकचोटि यताबाट घुमेर आएर यता जस्तो यताबाट जाँदा कन्डेन्सर हुँदै घुम्दै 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 यताबाट फर्किन्छ एकचोटि जाँदाखेरि इभापोरेटबाट जान्छ क्या फेरि इभापोरेटबाट जाँदाखेरि भित्र तातो फाल्छ बाहिर चिसो फाल्छ होइन कन्डेन्सर हुँदै जाँदा भित्र चिसो बाहिर तातो फ्याँक्छ क्या यसरी ठिक उल्टो गर्छ क्या यसमा यताको रहेछ यो कन्डेन्सरमा आएको त निकालाइछ क्या अरे एउटा त कन्डेन्सरमा होइन अझै एउटा फेज हुन्छ पाइपै छैन त्यहाँ हालेको दुईटा हुन्छ त तिनवटा यहाँ हुन्छ कि यहाँबाट फेरि अर्को यहाँ बाहिरको भाग अझै एउटा होला नि फ्यानको चाहिँ एउटा त्यो भयो यसलाई यता न्युट्रलमा हालेर यसलाई यता उता पारा मिल्छ होइन तपाईँको उल्टो घुम्छ नि त फेरि छुट्याउनु पर्यो होइन कमनमा चाहिँ तपाईँको एउटा न्युट्रल दियो अनि रनिङमा चाहिँ के दिनु पर्यो फेज दिनु पर्यो यो के गर्यो यो चाहिँ तपाईँको सिधै क्यापेसिटर उताबाट आउँछ क्या यसको पनि सिआर छुटाउनु पर्छ यसको पनि सिआर छुटाउनु पर्छ सुतान भने उल्टो घुम्छ यसको पनि सिआरएस हामीले छुट्टाइएन नि होइन यो कस्तो भन्ने छुट्टाइएन नि यसको नि सेम सिआरएस एउटै हो
तपाईँको रेस्टुरेन्ट नाप्ने जुन धेरै आउँछ त्यो स्टार्टिङ अनि जुन थोरै आउँछ त्यो रनिङ त्यही नै सेम त्यो सेम हो कि फ्री जस्तै हो रनिङ भनेपछि कुनमा कुन दिने त कुन बार दिन्छ रनिङमा फेज दिने रनिङमा फेस दिने स्टार्टिङमा स्टार्टिङ र अर्को एउटा बचेको क्याप्सिटर दिने रनिङमा फेस दिने यही हेर्नु न तपाईँको न्युट्रल डाइरेक्टमा छ रनिङमा डाइरेक्ट फेद न्युट्रल छुट्याउनु पर्यो यहाँको भन्नु खोज्नुभएको उहाँले यो फेस हो फेज भनौँ नै कहिले काहीँ फेस पाउन पनि त सक्छ न्युट्रलमा गयो फेस न्युट्रल भयो नि हुन्छ तपाईँको फेस न्युट्रल अब जस्तो गरेर यताबाट घुमायो भने त्यही हुन्छ उताबाट घुमायो भने त्यही हुन्छ ब्याट्रीमा चाहिँ तपाईँको पोलारिटी छुट्याउनु पर्यो गर्छ कि काम फेजको फेज फेजले लिए पनि काम गर्छ कि यो न्युट्रल अहिले रातो देखे पनि अब फेजले तपाईँको यसरी हाले पनि चल्छ यसरी हाले पनि चल्छ फेज कमन भयो यसरी त यसो फेजले पनि यसले पनि काम गर्छ कमन भयो यो क्याप्सिटर आयो अनि यस्तो छुट्याउनु पर्छ छुट्याउनु पर्छ यसमा चाहिँ खास यो ओएलपीबाट आउने होला कि यो खर्चै हो छुट्याउन यो तपाईँको कमन भनेको जुन चाहिँ पिसिबी हुन्छ मास्टर पिसिबी तपाईँको फेज त्यहाँ दिन्छ कमन जहाँ चाहिँ रिम सिओएम कम लेखेको हुन्छ नि त्यहाँबाट यहाँ आउँछ कि अनि त्यतिसम्म चल्दैन जब तपाईँको ब्याट्री हालेर हामीले अन गरिन्छ नि बल्ल त्यसले चाहिँ कम्प्रेसरमा दिएपछि रिमोटबाट अनि बल्ल यसमा आएर बल्ल चल्छ कि उताबाट रिमोटले यता सबै दिने भयो नि त यसो सप्लाई दिने भयो अहिले राम्रो डाइरेक्ट गरेर हेऱ्यो डाइरेक्ट हेऱ्यो त्यतिखेर रिमोटले गर्छ कि कति एमएमको 4 2.25 को सर जस्तै मैले एउटा कुरा सोध्छु है हजुरलाई